औषधिमा समेत 15% मूल्य वृद्धि गर्ने सरकारी प्रक्रिया अन्तिम चरणमा। मूल्य वृद्धि गर्न स्वास्थ्य मन्त्री खतिवडा र सचिव पोखरेल नै अग्रसर। चौतर्फी विरोधपछि सरकारले पेट्रोल डिजेल र मट्टी तेलको मूल्य घटायो। कर कटौती गर्ने सरकारको निर्णय। कोभिड-19 को संक्रमण 2 सातामा झण्डै 3 गुणाले वृद्धि। लुम्बिनी प्रदेशको बेल्हिया सबैभन्दा बढी प्रभावित। मंकीपक्सका कारण विश्वमा तत्काल आपतकालको अवस्था नरहेको विश्व स्वास्थ्य संगठन WHO को ठहर। पछिल्लो 1.5 महिनामै 48 राष्ट्रमा संक्रमण फैलियो। र 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा आर्मीकी जयराजनी थारूद्वारा 2 राष्ट्रिय कीर्तिमानसहित 4 स्वर्ण जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। सरकारले औषधिमा पनि 15% मूल्य वृद्धि गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। मूल्य बढाउनु पर्ने औचित्य भए मन्त्री परिषदले नियमावली, निर्देशिका र कार्यविधि बनाउन वा संशोधन गर्न सक्ने कानूनी व्यवस्था छ। तर मन्त्री परिषदलाई छलेर स्वास्थ्य मन्त्रीबाटै निर्णय गराउन कार्यप्रक्रिया तयार पारिएको छ। औषधि व्यवस्था विभागका अनुसार मुलुकमा वार्षिक 60 अरब बराबरका 18,000 थरी औषधिको कारोबार हुँदै आएको छ। औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको मूल्यमा सर्वसाधारणलाई सहुलियत दिन सरकारले मूल्य नियमन गर्नुपर्ने हो। तर औषधि व्यवस्था विभागले अङ्ग प्रत्यारोपण, मुटु, मृगौला, ब्लड प्रेसर, फोक्सो, सुगर, पत्थरी, मानसिक रोग, छाला, डायलिसिस, नाक, कान, घाँटी, दन्त सम्बन्धी औषधिको मूल्य तोकेकै छैन। हालसम्म क्यान्सर लगायत दीर्घ रोगका 27 थरी र 90 थरीका एन्टिबायोटिक गरेर जम्मा 127 औषधिको मात्र मूल्य तोकिएको छ। यी औषधिको पनि मूल्य वृद्धि गर्न लागि हो। मूल्य निर्धारण नगरिएका औषधिको हकमा स्वदेशी वा विदेशी कम्पनीको सन्दर्भ मूल्य र अन्य ब्रान्डको मूल्यका आधारमा अधिकतम खुद्रा मूल्य निर्धारण हुँदै आएको छ। यी औषधिको मूल्य उद्योगी र व्यापारीको तजविजमा निर्धारण हुन्छ। औषधिको मूल्य समायोजन सम्बन्धी कार्य प्रक्रिया 2079 स्वीकृत भएमा हाल बजारमा बिक्री भइरहेका स्वदेशी तथा विदेशी कम्पनीका औषधिको मूल्य 15% बढ्नेछ। औषधि ऐन 2035ले नियमावली, कार्यविधि वा निर्देशिकामै औषधिको मूल्य तोकिनुपर्ने व्यवस्था गरेको छ। मूल्य वृद्धिको उद्देश्य मन्त्री परिषदबाट पूरा हुने नभएपछि विभागले सिधै मन्त्री स्तरीय निर्णयबाट व्यापारिक स्वार्थ पूरा गराउन खोजेको छ। यो प्रक्रियामा स्वास्थ्य मन्त्री विरोध खतिवडा र सचिव रोशन पोखरेल पनि अग्रसर छन्। पार्टीले राजीनामा दिन भनेपछि स्वास्थ्य मन्त्री खतिवडा यो निर्णय सकेसम्म छिटो गर्ने प्रयत्नमा रहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। त्यस्तै सचिव पोखरेलले पनि मूल्य वृद्धिको विषयमा प्रतिक्रिया दिन मान्नु भएन। विभागका सूचना अधिकारी सन्तोष केसीले भने कार्यविधि वा निर्देशिका बनाउँदा ढिलाइ हुने र मन्त्री परिषदबाट स्वीकृति गराउनुपर्ने भएकाले तत्काल सहजताका लागि कार्य प्रक्रिया बनाइएको जिकिर गर्नुभयो। सरकारले सिर्जना गर्न खोजेको सहजताले निश्चित व्यापारीको मुनाफा बढे पनि सर्वसाधारणलाई मर्कामा पार्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। अहिले 15% बढाउने प्रावधानले प्रत्येक वर्ष औसत वा मध्यम मूल्य बढ्दै जाने र यसले विपन्न बिरामी प्रत्यक्ष मारमा पार्ने उनीहरूको भनाइ छ। उपभोक्ता अधिकार कर्मी ज्योति बानिया भन्नुहुन्छ, यो प्रक्रिया नियमावली, कार्यविधि वा निर्देशिकाबाट मात्र अघि बढ्नुपर्छ। तर व्यापारीको मात्र हितमा निर्णय गर्ने कार्य प्रक्रिया ल्याइएको छ। यसले उपचारमा हुने व्यक्तिगत खर्चका कारण गरिबीको रेखामुनि जानेको संख्या बढ्छ। कार्यविधि बनाउन छाडेर ल्याइएको कार्य प्रक्रिया कानून सम्मत नहुने बानियाको भनाइ छ। एकीकृत समाजवादीले मन्त्री परिषद पुनर्गठनमा ढिलाइ नगर्न माग गरेको छ। पार्टीको जारी 14औं केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले मन्त्री परिषद पुनर्गठनमा ढिलाइ नगर्न प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको ध्यान आकर्षण गराएको बताउनुभयो। पार्टीमा मन्त्री हेरफेर विषयमा पेचिलो बन्दै गर्दा एकीकृत समाजवादीले यसअघि सिफारिस गरेका मन्त्रीहरूलाई शपथ ग्रहण गराउन आग्रह गरेको हो। उहाँले तत्काल निर्णय कार्यान्वयन नभए मन्त्री परिषद हेरफेरको विषयमा अपमान गर्न खोजेको अनुभूति हुने बताउनुभयो। यसैबीच केन्द्रीय कमिटिको बैठकले 5 दलीय गठबन्धनसँग सहकार्य जारी राख्ने विषयमा निर्णय गरेको छ। बैठकले 5 दलीय गठबन्धनलाई पहिलो प्राथमिकता राखिएको खतिवडाले बताउनुभयो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले आन्तरिक मनमुटाव त्यागेर संघ र प्रदेशको चुनावमा जुट्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले गठबन्धनबाट सन्तुष्टि नभए पनि अहिलेको अवस्थामा अपरिहार्य रहेको बताउनुभयो। अध्यक्ष माधव कुमार नेपालले आफ्ना विचारलाई थप बलियो बनाई अघि बढ्न नेताहरूलाई आग्रह पनि गर्नुभयो। हामीले 5 दलीय गठबन्धनमा छलफल गर्यौं। छलफल गर्दाखेरि सँगै मिलेर जाने भन्ने कुराहरू भए, तर कुरा भए काम भएन।
हाम्रो गुनासो त्यो हामीसँग 10 किसिमका कुराहरू गर्ने कुराले यी सबै कुरालाई हेक्का राखुन्। चाहिँ म कमेडा भन्न चाहन्छु, तपाईहरुले आफ्नो आफ्नो ठाउँमा बहस छलफल गर्दाखेरि आत्तिनु पर्ने कुनै आवश्यकता छैन। गहिरो अध्ययन गर्नुहोस्, तथ्यहरू राख्नुहोस्, तर्कहरूमा बलियो बन्नुहोस् र आफ्नो कदम आफ्ना अडानहरू सही थिए जायज थिए त्यसलाई पुष्टि गर्नुहोस्। यसैबीच मन्त्री हेरफेरमा असन्तुष्ट 10 सांसद मध्ये 6 जनाले अध्यक्ष नेपाललाई हस्ताक्षर फिर्ता लिएको घोषणासहित पत्र बुझाएका छन्। केन्द्रीय कमिटी बैठक अघि पर्यटन मन्त्री प्रेमबहादुर आले, सांसद धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पा कुमारी कर्ण र बीनादेवी बुढाथोकीले हस्ताक्षर फिर्ता लिएको नेता राजेन्द्र पाण्डेले बताउनुभयो। यसैबीच केही मन्त्री तथा सांसदहरूले पार्टीले यस अघि सिफारिस गरेको मन्त्रीहरू समावेशी नभएको भन्दै नयाँ नाम पार्टी नेतृत्वलाई बुझाएका छन्। प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटी बैठकपछि सो पत्रका विषयमा पनि छलफल हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अन्तर्राष्ट्रिय बजारमा लगातार इन्धनको मूल्य वृद्धि भएपछि नेपालमा पनि मूल्य बढाउँदा चर्को विरोध र आलोचना खेपिरहेको सरकारले अन्ततः पेट्रोल र डिजेलको मूल्य घटाएको छ। सरकारको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गरिसकेको छ। निगमले जारी गरेको नयाँ मूल्य सूचीमा पेट्रोलको मूल्य प्रति लिटर 179 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 163 रुपियाँ कायम गरिएको छ। निरन्तर मूल्य वृद्धि गर्नुपर्ने आयल निगमको बाध्यताका बीच सडकदेखि सदनसम्म मूल्य वृद्धिको विरोध भइरहेका थिए। त्यही दबावको पृष्ठभूमिमा सरकारले इन्धनमा लाग्दै आएको कर कटौती गर्दै मूल्य घटाउने निर्णय लिएको हो। इन्धनको भाव लगातार बढाउँदा संसदमा सत्ता पक्ष र विपक्षी दुवैका सांसदहरूले सरकारको आलोचना गरेका थिए। वैकल्पिक उपायको खोजी नगरी मूल्य मात्र बढाउने सरकारी नीति आलोचनाको तारो बन्दै आएको छ। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा सरकारी पक्षले भने रुस युक्रेन युद्ध लगायतका कारण देखाउँदै इन्धनको मूल्य वृद्धि बाध्यात्मक भएको बताएको थियो। त्यसबेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले भन्दै थिए, कसैले नाफा वा कसैले नोक्सानी हुने किसिमले नभई कानुन र नीतिगत व्यवस्था अनुरूप मूल्य निर्धारण तथा बिक्री हुने व्यवहार समेत स्पष्ट गर्न चाहन्छु। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा संकटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। इन्धनको मूल्य वृद्धिसँग हरेक पटक जोडिने विषय हो आयल निगमको घाटा। मूल्य समायोजन नहुँदाको प्रत्यक्ष असर आयल निगमको घाटामा देखिँदै आएको सरकारको दाबी छ। मन्त्री बडुका अनुसार जेठ मसान्तसम्म निगमलाई 50 अर्ब घाटा भएको अवस्था छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। निगमले बिहोर्दै आएको घाटा अनि इन्धनको मूल्यका कारण उपभोक्ताले खेपिरहेको चर्को मूल्य वृद्धिबाट थोरै भए पनि राहत मिल्ने गरी सरकारले शनिबार इन्धनको कर कटौती गर्दै मूल्य घटाउने नीति लिएको हो। सत्तारूढ गठबन्धनका नेताहरू बीचको बैठकमा सो विषयले प्रवेश पाएपछि उनीहरूले इन्धनको मूल्य घटाउन सरकारलाई सुझाव दिएका थिए। त्यसै अनुरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य घटाउन कर कटौतीको विकल्प रोजेको हो। मन्त्री बडुले भने, नेपाल सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आइरहेको केही करलाई समायोजन गरेर मूल्य घटाउने निर्णय भएको छ। अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ, त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। पछिल्लो पटक वृद्धि भएपछि पेट्रोलको मूल्य 179 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य 192 रुपियाँ पुगेको थियो। उक्त वृद्धि झन्डै 64% को हाराहारीमा थियो। इन्धनको मूल्य बढ्दा यातायात भाडा र अन्य उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि आम उपभोक्ता आक्रान्त बन्दै आएका छन्। यही मेसोमा सरकारले उपभोग्य सामानको बिक्री वितरणको अनुगमन गर्ने तयारी गरेको मन्त्री बडुले बताए। हामी प्रभावकारी ढंगले अब बजारमा अनुगमनलाई व्यापक गर्छौं र परिणाममुखी बनाउँछौं। पेट्रोलियम पदार्थ र डिजेल
मूल्यमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई व्यवसायीहरूले व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई सर्वसाधारणलाई उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ र यसको साथसाथै हाम्रो मन्त्रालय गृह मन्त्रालय स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ। कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। इन्धन प्रयोगको विकल्प नखोजी आयल निगमको घाटा र अन्तर्राष्ट्रिय बजारलाई देखाउँदै मूल्य वृद्धि गर्दै आएको सरकारले विरोध र आलोचनापछि मात्रै मूल्य घटाउने परम्परा छाड्नुपर्ने बेला भइसकेको छ। इन्धनको खपत कम गर्न विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको प्रयोग बढाउनु पर्ने सुझावसहित भएका बहस अनुसार दीर्घकालीन उपायको खोजी अहिलेको आवश्यकता हो, अन्यथा मूल्य वृद्धि रोक्न नसक्दा उत्पन्न आक्रोश थप बढ्दै जाने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ उपत्यका सहित विभिन्न ठाउँमा देखा परेको हैजा रोगको नियन्त्रणमा लाग्न निर्देशन दिनुभएको छ। हिजो सम्बन्धित निकायका प्रमुखहरू र सुरक्षा निकायका प्रमुखबाट हैजा रोगको संक्रमणबारे जानकारी लिँदै सम्भावित महामारी फैलिन नदिनका लागि सबै खालका सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले त्यसको रोकथाम र उपचारको पूर्व तयारीका बारेमा समेत जानकारी लिनुभयो। गृहमन्त्रीका प्रेस संयोजक मधुसूदन भट्टराईका अनुसार छलफलमा मन्त्री खाँडले उपत्यकामा खानेपानीको अवस्था, त्यसको परीक्षण भए नभएको र सम्भावित संक्रमणबाट बच्न भइरहेका गतिविधि र संक्रमित बिरामीको अवस्थाबारे जिज्ञासा राख्नु भएको थियो। सशस्त्र प्रहरी अस्पतालका प्रमुख डाक्टर महर्जन लगायतकोले हैजाको अहिलेको अवस्था र रोकथामबारे भएका तयारीबारे मन्त्री खाँडलाई जानकारी गराउनु भएको थियो। मन्त्री खाँडले संक्रमणको अवस्था जटिल बनेको अवस्थामा कसरी रोकथाम र नियन्त्रण गर्ने भनेर जिज्ञासा राख्नु भएको थियो। फलामे, छड जस्ता पाता लगायत वस्तु उत्पादनका लागि कच्चा पदार्थका रूपमा रहेको स्पन्ज, आइरन र बिलेट्समा प्रतिस्थापन विधेयक अघिकै कर दर कायम गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। स्पन्ज र बिलेटमा फरक फरक राजस्व दर तोकेको सरकारले विभेदकारी नीति लिएको भन्दै संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गत बिहीबार सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले सरकारलाई दिएको निर्देशनमा भनिएको छ, स्पन्ज र बिलेटको भन्सार तथा अन्तशुल्कमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा जारी व्यवस्थालाई परिमार्जन गरी प्रतिस्थापन विधेयक भन्दा पहिलेकै व्यवस्था कायम गर्नु। सरकारको विभेदकारी नीतिले केही उद्योगहरू मात्र संरक्षण हुन गई अन्य उद्योग धराशायी भएर सञ्चालन नै हुन नसक्ने अवस्थामा पुगेका छन्। यसले ठूलो राजस्व र रोजगारी गुमेका कारण भन्सार र अन्तशुल्कको दरमा पुनर्विचार गर्न आवश्यक छ। यी दुई वस्तुमा लाग्ने करमा 1 वर्ष अघिकै व्यवस्था लागू गर्न संसदीय समितिको निर्देशनपछि सरकारलाई नैतिक दबाव परेको छ। दुई साता यता कोभिड-19 संक्रमण दरमा झण्डै 3 गुणाले वृद्धि भएको छ। गत जेठ 29 कोभिड संक्रमण दर पोजिटिभिटी रेट 0.55% थियो। 2 सातामै शनिबार त्यो दर 1.49% पुगेको छ। पछिल्लो पटक असार 6 गते पोजिटिभिटी दर 1.13% थियो। संक्रमण दर उकालो लागेसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको छ। 2 साता अघि 106 जना सक्रिय संक्रमित रहेकोमा हिजो त्यो संख्या बढेर 188 पुगेको छ। त्यस्तै सघन उपचार कक्षमा भर्ना हुने कोभिड बिरामीको संख्या समेत 4 पुगेको छ। 6 दिन अघि 1 जना मात्र सघन उपचार कक्षमा थिए। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भन्नुभयो, 2 सातामा पोजिटिभिटी रेट झण्डै 3 गुणाले बढेको छ। भारतमा बढ्दो संक्रमणको प्रभाव र मुलुकमा हाल देखिएको जनस्वास्थ्य मापदण्डमा लापरवाहीले संक्रमण वृद्धि देखिएको हो। विज्ञहरूका अनुसार संक्रमण बढ्ने क्रम 2 महिनादेखि नै सुरु भए पनि एक साता यता तीव्र बनेको छ। कोभिडको केस बढेपछि सबै अस्पताललाई सतर्क हुन पत्र पठाइसकिएको डाक्टर दासको भनाइ छ। भारतमा संक्रमण बढ्ने क्रममा नेपालमा पनि त्यसको प्रभाव देखिन थालेको डाक्टर दासको भनाइ छ। भारतबाट आउनेको परीक्षण नतिजा हेर्दा पनि संक्रमण दर क्रमशः बढ्न थालेको छ। भारतमा शुक्रबार कोभिडले 20 जनाको मृत्यु भएको थियो। संक्रमण दर बढेर 4.39% पुगेको छ।
बागमती प्रदेशमा सत्ता परिवर्तनको कसरत सुरु भएको छ। पूर्व सहमति अनुसार नेपाली कांग्रेसले चुनावी सरकारको नेतृत्व गर्न पाउनुपर्ने भन्दै मुख्यमन्त्री परिवर्तनको चर्चा सुरु भएको हो। सत्तारूढ गठबन्धनको नेतृत्व गर्दै नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डे हाल मुख्यमन्त्री हुनुहुन्छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट पास भएपछि पूर्व सहमति अनुसार नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया सत्तारोहणको तयारीमा जुट्नु भएको छ। बागमती प्रदेश सभाको बैठक असार 12 गतेका लागि डाकिएको छ। एक मन्त्रीले भने तत्कालीन समयमा 6 महिनाको सहमति भएको हो। सहमति पत्र हामीसँग सुरक्षित रहेको छ, त्यसकारण अब हाम्रो नेतृत्वको सरकार गठन हुन्छ। असार 25 गतेभित्र नयाँ मुख्यमन्त्री फेरिने गरी कांग्रेसले तयारी गरिरहेको उनले जनाए। उनले भने केन्द्रमा मन्त्री परिषद फेरबदलको कुरा भइरहेको छ, त्यसको असर यहाँ पनि पर्ने निश्चित छ। 6 महिनापछि नेतृत्व कांग्रेसलाई दिने गरी पाण्डे गत कार्तिक 11 गते नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र नेकपा एसको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। उहाँलाई माओवादी 23, नेपाली कांग्रेस 22, नेकपा एस 13 र जसपाका 159 सांसदले मुख्यमन्त्रीमा समर्थन गरेका थिए। कांग्रेसले सहमति अनुसार सहजै आफूले नेतृत्व पाउनुपर्ने माग गरे पनि मुख्यमन्त्री पाण्डे भने केन्द्रीय नेतृत्वको निर्देशन पश्चात मात्र पछाडि हट्ने भनेर पन्छिरहनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले यातना विरुद्धको अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। यातना क्षतिपूर्ति ऐन 2053 ले यातना दिने कार्यलाई दण्डनीय बनाए पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छहर गर्दै आयोगले सरकारलाई यातना विरुद्धको अधिकार कार्यान्वयनमा ध्यान दिन आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले नेपालमा यातना दिने कार्यलाई दण्डनीय बनाए पनि कार्यान्वयन पक्ष भने फितलो रहेको बताउनुभयो। आयोगले व्यक्तिलाई यातना दिने जस्तो अमानवीय र अपराधजन्य कार्य नगराउन, कारागारमा भइरहेको मृत्युका घटना रोकथामका लागि सुरक्षा प्रबन्ध प्रभावकारी गराउन, यातना सम्बन्धमा आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगले हिजो जारी गरेको विज्ञप्तिमा पर्वत, कैलाली, सुनसरी, विराटनगर, रोल्पा जिल्ला कारागारमा कैदीबन्दीको मृत्यु भएको तथा आत्महत्या गरेका घटनामा सबैभन्दा बढी उजुरी परेको उल्लेख छ। गत आर्थिक वर्षमा यातना विरुद्धको अधिकार सम्बन्धी 23 वटा उजुरी परेको आयोगले जनाएको छ। निर्माण सुरु भएको 5 वर्षपछि 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालेको छ। उत्तरी लमजुङको न्यादी खोलामा निर्मित आयोजनाले अहिले 26 मेगावाटसम्म विद्युत उत्पादन गरिरहेको छ। तर व्यावसायिक उत्पादन थालेको जानकारी नेपाल विद्युत प्राधिकरणले करिब 1.5 महिनापछि मात्रै सार्वजनिक गरेको हो। गत वैशाख 9 को बेलुका 8 बजेबाट परीक्षण उत्पादन थालिएकोमा चलन चल्ती अनुसार त्यसको 15 दिन प्राधिकरणले निःशुल्क विद्युत लिने गर्छ। त्यसपछि व्यावसायिक रूपमा उत्पादन हुन्छ। तर त्यसबारे प्राधिकरणले सूचना दिन नै उपयुक्त नसम्झेको आयोजनाका कर्मचारी बताउँछन्। प्राधिकरणले गत वैशाख 27 मध्यरात 12 बजेदेखि व्यावसायिक उत्पादनसँगै मिटरिङ भएको जानकारी हालै मात्र दिएको आयोजनाका प्रशासकीय अधिकृत वासुदेव गर्तौलाको भनाइ छ। उहाँले भन्नुभयो, अहिले अधिकतम 26 मेगावाटसम्म उत्पादन भइरहेको छ। प्राधिकरणले भार प्रेषण केन्द्रको निर्देशन अनुसार उत्पादनमा थपघट गर्ने गरिएको छ। परीक्षण उत्पादनको 2 महिना अगावै विद्युत उत्पादनको तयारीमा रहेको आयोजनाले प्रसारण लाइनमा समस्याका कारण उत्पादन गर्न सकेको थिएन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना बीमामा बिमितलाई भुक्तानी दिन उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले परमादेश जारी गरेको छ। कोरोना बीमा बापतको रकम दिन विपक्षी बीमा कम्पनीका नाममा परमादेश जारी गरिएको उच्च अदालत तुलसीपुर अन्तर्गत नेपालगञ्ज इजलासका सूचना अधिकारी नारायण दत्त ओझाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, परमादेशमा सम्बन्धित बीमा कम्पनीलाई बिमितको रकम भुक्तानी दिन भनिएको छ। बीमा गर्दा कम्पनी र बिमित बीच सम्झौता भएकाले बीमा लेख बिक्री गर्ने कम्पनीका नाममा परमादेश जारी गरिएको हो। कोरोना बीमाको रकम भुक्तानी माग गर्दै दायर रिटमा अन्तिम सुनवाई गर्दै न्यायाधीश केशवराज जोशी र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासले विपक्षी बीमा कम्पनीका नाममा सो आदेश जारी गरेका हुन्। कोरोना संक्रमणको जोखिमलाई दृष्टिगत गरी बीमा गरेका बिमितले दाबी गरेको रकम लामो समयसम्म पनि नपाएपछि रिट दायर गरिएको अधिवक्ता सुनिल कुमार श्रेष्ठले बताउनुभयो। जिल्लामा विभिन्न बीमा कम्पनी मार्फत बीमा गराएका धेरैजसो व्यक्तिले बीमा रकम पाउन सकेका छैनन्। लामो समयसम्म बीमाको भुक्तानी नपाएपछि विराटनगर, सुर्खेत, नेपालगञ्ज लगायत जिल्लामा बिमितले दाबी भुक्तानीको आदेश माग गर्दै रिट दर्ता गराएका छन्।
2.5 वर्षमा सक्ने गरी सम्झौता भएको नलगाड जलाशय युक्त जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको काम 6 वर्षभन्दा बढी समय बितिसक्दा पनि टुङ्गिएको छैन। परामर्शदाता कम्पनीको अटेरी र विकासकर्ता कम्पनीको हेलचेक्राइका कारण तोकिएको भन्दा दोब्बर समय बित्दा पनि डीपीआर बन्न नसकेको हो। जाजरकोटमा प्रस्तावित 417 मेगावाट उत्पादन क्षमताको यो आयोजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउन 2016 मेमा तत्कालीन नलसिंहगाड जलविद्युत विकास समिति र स्मेक एमडब्ल्यूएच उदय कन्सल्ट जेबी बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 30 महिनाभित्रमा डीपीआर गरिसक्नु पर्ने हो, तर पटक पटक म्याद थप र पछिल्लो पटक परामर्शदातालाई जरिमाना तिराउँदा समेत डीपीआर टुङ्गिएको छैन। तोकिएको समयमा डीपीआर नटुङ्गिएकै कारण नलगाड जलाशय युक्त जलविद्युत आयोजना विकासको ढाँचा र लगानीको मोडल स्पष्ट हुन सकेको छैन। विद्युत उत्पादन कम्पनी लिमिटेडको सहायक कम्पनी नलगाड हाइड्रो पावर कम्पनी लिमिटेड मार्फत अघि बढिरहेको यो आयोजनामा लामो समयदेखि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले लगानी गर्ने भन्दै चासो देखाइरहेको छ, तर डीपीआर नटुङ्गिएकै कारण जाइकाले कुनै प्रक्रिया अगाडि बढाएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मंकी पक्सका कारण विश्वमा तत्काल आपतकालको अवस्था नरहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले छल गरेको छ। आपतकालको अवस्था नरहे पनि सजगता अपनाउन भने छोड्न नहुने डब्ल्यूएचओले जनाएको छ। विज्ञहरूको टोलीले मंकी पक्सको संक्रमणलाई नजिकबाट नियालिरहेको समय डब्ल्यूएचओका महानिर्देशक टेड्रोस अधानम घेब्रेससले बताउनु भएको छ। संक्रमणको जोखिम रहे पनि विश्व स्वास्थ्य आपतकालको अवस्था भने नहुनेमा डब्ल्यूएचओ सहितका स्वास्थ्य विज्ञहरू एकमत रहेको घेब्रेससको भनाइ छ। कोरोना भाइरस सहित पोलियो संक्रमणमा विश्वमा आपतकाल घोषणा भएका छन्। हालसम्म अफ्रिका बाहेकका मुलुकमा 3200 जनामा मंकी पक्स संक्रमण पुष्टि भएको छ। 6 साताको अन्तरमा 48 मुलुकमा सो संक्रमण पाइएको छ। मध्य अफ्रिकामा भने मंकी पक्सका कारण 2022 मा 70 जनाको मृत्यु भएको छ। 1500 जनामा संक्रमण पाइएको छ। मंकी पक्स फ्लूको जस्तो लक्षण हुने छाला सम्बन्धी समस्या भएको रोग हो। अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा हिजोसम्म 2 राष्ट्रिय कीर्तिमानसहित 4 स्वर्ण पदक जितिसकेकी छन्। दशरथ रङ्गशालामा जारी प्रतियोगितामा हिजो जयरानीले महिला 400 मिटर हडल्समा 1 मिनेट 07.2 सेकेन्डमा दूरी पार गर्दै राष्ट्रिय कीर्तिमान बनाइन्। जयरानीले 2068 सालमा भएको 6औं राष्ट्रिय खेलकुदमा एपीएफकी सविता चौधरीले बनाएको 1 मिनेट 07.7 सेकेन्डको कीर्तिमान भङ्ग गरेकी हुन्। आर्मीकी निर्मला थापाले 1 मिनेट 08.7 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो स्थान हात पारिन्। एपीएफकी कल्पना श्रेष्ठ 1 मिनेट 07.7 सेकेन्डबाट तेस्रो भइन्। शुक्रबार पहिलो दिन जयरानीले 100 मिटर हडल्समा पनि राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। उनले प्रमिला थारूको नाममा रहेको 16.38 सेकेन्डको कीर्तिमान तोड्ने क्रममा 15.20 सेकेन्ड कायम गरिन्। उनलाई यस इभेन्टमा बागमती प्रदेशका प्रकृति श्रेष्ठ र मीना कुमारले चुनौती दिएका थिए। उनीहरू दोस्रो र तेस्रो भए। पुरुष 110 मिटर हडल्समा आर्मीका जीवन थारूले 14.96 सेकेन्डको नयाँ कीर्तिमान बनाएका थिए। उनले आफ्नै नामको 15.60 सेकेन्डको कीर्तिमान सुधारेका हुन्। जयरानीले हिजो थप 2 इभेन्टबाट स्वर्ण जितिन्। उनले लङ जम्पमा शीला चौधरी र सीमा चौधरीलाई पछाडि पार्दै 5.13 मिटरका साथ तेस्रो स्वर्ण जितिन्। एपीएफकी शीलाले 5.03 र पुलिस क्लबकी सीमाले 4.78 मिटर जम्प गर्दै क्रमशः रजत र कांस्य जितेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी कर्णाली तथा लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:10 भए पनि सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।